तेरो हावातालमा चाहिँ त्यतिकै ध्यान बस्यो तपस्या भन्यो भन्दैमा चाहिँ अगुर बाबा मानिँदैन। त्याग गर्ने तपस्या गर्ने मैले अघि नै भयो लासहरूसँग खेल्ने लासहरूसँगै सुत्ने हुन्छ आफआफ्नो अधिकार हो आफआफ्नो स्वतन्त्र जिने अधिकार हुन्छ तर कसैले आबादी जनाउनु पर्ने कसैले चाहिँ आलोचना गर्नुपर्ने त्यो चाहिँ मलाई ठिक लाग्दैन। भनौँ न अहिले अगुरु बाबासँग चाहिँ विवाह गरिराख्नु भएको छ होइन उहाँ अब या अथवा यो अगुरु बाबा अब नाम चलेर हो कि उहाँ अब विवाह गर्नुभएको तर होला कसैले के भनेको होला कसैको चित्त बुझेको छैन होला। दिलकुमार झाँक्री गुरुज्यू यहाँलाई स्वागत छ पिएनबी खबर डट कममा। धन्यवाद हजुरहरूको पिएनबी डट कम खबरलाई। धेरै लामो समयपछि हामी तपाईँसँग फेरि कुराकानी गर्दैछौँ। अहिले पछिल्लो समय चाहिँ के गरिरहनु भएको छ कसरी दैनिक गतिविधिहरू चलाइरहनु भएको छ? यही हो अब तपाईँहरू देखिरहनुभयो बिरामीहरू आउँदैछ होइन अब मेरो भक्तजनहरू यसमै उपचारमै व्यस्त छु म। अहिले पछिल्लो समय जसरी धामी झाँक्री तपाईँ झाँक्री हुनुहुन्छ विभिन्न किसिमका माताहरू छन् बाबाहरू छन् विभिन्न काण्डहरू बाहिर आइरहेका छन् भक्तजनहरूलाई ठगेको आरोप पनि लाग्ने गरेको छ र अहिले पछिल्लो समय जसरी अगोर बाबाको नामले चर्चित हुनुहुन्छ उहाँ यतिखेर चर्चामा हुनुहुन्छ पछिल्लो समय र अहिले विशेष गरेर उहाँ अगोर बाबा भनिरहँदा पछिल्लो समय विवाह गरेसँगै यतिखेर आलोचनाको शिकार पनि हुनुभएको छ अगोर बाबाको विषयलाई यहाँले कसरी अब यस्तो अब अगोर बाबाको ठाउँमा अगोर बाबाको बा होला मेरो ठाउँमा म छु होइन अब तपाईँहरूको यो पिएमबी डट कम खबर मार्फत म के भन्नु चाहन्छु भने होला उहाँको अब त्यो बेलामा उहाँले अब केही तपस्या गरेको होला सानोतिन त्यो आफ्नो ठाउँमा छ। अगोर भन्ने चाहिँ कस्तो भने एकदम त्याग गरेर परिवार त्यागेर तपस्या गर्ने व्यक्तिलाई जस्तै अगोर बाबा भनेको चाहिँ कस्तो लाससँग खेल्ने होइन लासको चाहिँ उसमा चाहिँ बस्ने हरुजलाई चाहिँ हामीले अगोर भनिन्छ। तेरो हावातालमा चाहिँ त्यत्तिकै ध्यान बस्यो तपस्यो भन्यो भन्दैमा चाहिँ अगोर बाबा मानिँदैन। अब ठिक छ उहाँको अब इच्छा होला हुनु त हजुर त्यो व्यक्तिगतको जीवनको कुरामा अब कसैले कमेन्ट गर्यो कसैले चाहिँ घोर आलोचना गर्यो भन्दैमा त्यसमा हामी जानु मिल्दैन। म चाहिँ के भन्नु चाहन्छु भने तपाईँहरूको यो खबर मार्फत मिडिया मार्फत म के भन्नु चाहन्छु भने उहाँको पनि एउटा जिने व्यक्तिगत उहाँको जिने अधिकार होला होइन त्यही कारणले उहाँले अब त्यही निर्णय गरिराखेको होला तर अर्काको जिने अधिकारमाथि हामीले कहिले पनि हनन गर्नु हुँदैन त्यो यस्तो उस्तो भनेर बोलिरहनु चाहिँ कुनै पनि आभाती छैन मेरो चाहिँ यो हो हजुर। अब विशेष गरी सन्यासी भइसकेको एउटा सांसारिक मोह माया त्यागिसकेको व्यक्ति चाहिँ अब वैवाहिक जीवनमा बाधियो भनेर यतिखेर उहाँकै भक्तजनहरूले नै आलोचना गर्नुभएको छ त्यही त अब त्यो बेलामा त गुरु बाबा भनेको त अब धेरै त्याग गर्ने तपस्या गर्ने मैले अघि नै भयो लासहरूसँग खेल्ने लासहरूसँगै सुत्ने होइन जस्तै मान्छे मरेको लासको चाहिँ मासु खाने होइन त्यस्तो मान्छेलाई हामीले अगोरो बाबा मानिन्छ। अब ठिक छ उहाँ अब यति उहाँले अब त्यो विवाह गरेको ठाउँमा कसैले केही भन्नु चाहिँ पर्दैन जस्तो चाहिँ लाग्छ उहाँको व्यक्तिगत उहाँको एउटा मानवताको अधिकार हो उहाँको विचारको कुरा हो कसैले आलोचना गर्नुपर्छ कसैले नराम्रो भन्नुपर्छ भन्ने छैन। जस्तै मलाई पनि तपाईँहरूको पिएमबी सबभन्दा मेन कुरा मलाई भनौँ न एकदम भाइरल बनाएको पनि हजुरहरूको पिएमबी खबरबाट हो साँच्चीकै भन्नुपर्दा मैले धर्म नछोडेर भन्नुपर्दा यति मलाई पनि के पनि झाँक्रीले पनि के विवाह गर्छ भन्ने मान्छे पनि आइराखेको छ विवाह त्यो आफ्नो ठाउँमा छ नहुने भन्ने हुँदैन हुन्छ आफआफ्नो अधिकार हो आफआफ्नो स्वतन्त्र जिने अधिकार हुन्छ तर कसैले आबादी जनाउनु पर्ने कसैले चाहिँ आलोचना गर्नुपर्ने त्यो चाहिँ मलाई ठिक लाग्दैन हजुर। के सन्देश दिन चाहनुहुन्छ तपाईँ यतिखेर भाइरल अगर बाबा? अब ठिक छ मैले चाहिँ म चाहिँ के भन्नु भन्छु भने ठिक छ उहाँको उहाँले विवाह गर्नु छ भएको छ भने उहाँको दाम्पत्य जीवन उहाँको परिवारमा सुखमय रहोस् होइन राम्रो होस् कसैले चाहिँ उहाँलाई आलोचना गर्यो भन्दैमा उहाँ आतिरहनु पर्दैन
अब जस्तै मान्छेले कबेनमा देखि लिएर हरेकमा के भन्छ त्यो आफ्नो ठाउँमा छ, सकेसम्म उहाँको जिने अधिकार हो, उहाँमै खुसी रहोस्, उहाँको दाम्पत्य जीवनमा विवाह गर्नुभएको रहेछ उहाँको त्यो त्यसमा नै राम्रो होस् भन्नु चाहिँ चाहन्छु म चाहिँ। अब तपाईँ निकै लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ, अब केही मनोविदहरूले चाहिँ यसरी जोडिएको सम्बन्ध जसरी अगोर बाबाभित्र चाहिँ धेरै समयदेखि एउटा यौन चाहना कुण्ठित भएर भित्रभित्र गुम्सिएर बसेको थियो त्यो यतिखेर आएर बाहिर निकाले भनिरहँदा तपाईँले त यस्तो धेरै देख्नु पनि भएको होला, के छ यसरी जोडिएको सम्बन्ध त पछिसम्म टिक्ने अथवा नटिक्ने त्यस्तो केही देख्नु भएको छ तपाईँले? अब यस्तो उहाँको भनौँ न अहिले अगुरु बाबासँग चाहिँ विवाह गरिराख्नु भएको छ होइन, उहाँ अब या अथवा यो अगुरु बाबा अब नाम चलेर हो कि उहाँ अब विवाह गर्नुभएको होइन, भोलि अब उहाँहरूको सम्बन्ध छुट्टिने हो कि के हो त्यो त मैले भन्नु सकिनँ। सकेसम्म नाम चलेको जस्तै अगुरु बाबासँग चाहिँ उहाँले विवाह गर्दाखेरि चाहिँ मेरो भनाइ चाहिँ के भन्छ भने सकेसम्म उहाँहरूको नमरिन्जेलसम्म जिन्दगी दाम्पत्य जीवन विदोष भन्नु चाहिँ मेरो चाहना हो। हजुर ठिक छ, अब हामी तपाईँको यो मन झाँक्री तान्त्रिक गुरु सेवाको बारेमा कुरा गरौँ, के भइरहेछ पछिल्लो समय भक्तजनहरू कतिको आइरहनु भएको छ? आइरहनु भएको छ, अरू धेरै मिडियाहरूले, अरू धेरै टेलिभिजनहरूले, टेलिभिजन अनलाइन खबरहरूले होइन मेरो यसरी नै अन्तर्वार्ता लिइराखेका छ, लिइराखेको बावजुद पनि अब धेरै भनौँ न मेरो भक्तजनहरूले हेरेर विश्वमा छरेर बसिराख्नु भएको भक्तजनहरूले दुःखमा पीडामा परेकोहरूले चाहिँ मलाई बारम्बार फोन गरिराख्नु भएको छ, उहाँहरू मेरो दर्शकहरू मेरा भक्तजनहरू चाहिँ आइराख्नु भएको छ दिनमा जसरी भए पनि। नयाँ सेवा केही सुरु गर्नु भएको छ तपाईँ? अब नयाँ सेवा त खोइ मैले केही गरेको छैन, अहिले त यही मेरो यही झारफुक तान्त्रिक सेवा नै हो। हजुर झारफुक तान्त्रिक विधिबाट तपाईँले भक्तजनहरूको उपचार गर्दै आउनु भएको छ कति वर्ष? अब यो मैले बारम्बार भनिरहेको छ 2049 सालदेखि अहिले अब यो 2076 सालसम्म अब धेरै भइरहेको छ। 2049 सालदेखि 2076 सालसम्म आइपुग्दा करिब करिब 26-27 वर्षको यो अवधिमा भक्तजनहरूलाई बन्जाग्री गुरुले यसरी ठग्यो, यसरी नराम्रो विधि सिकाएर पठायो, नराम्रो गर्यो भन्नेहरू भक्तजनहरू आउनु भएको यो अवधिमा? अब यस्तो तपाईँहरूको टेलिभिजनमा हेरेर तपाईँहरूको अब पिएमबी खबरहरू हेरेर कसैले कमेन्ट गरेको होला, कस्तो कस्तो देशको राजा महाराजाहरू राजनेताहरूलाई त कमेन्ट गर्दा केही पनि हुँदैन भने म जस्तोलाई कमेन्ट गरेर केही पनि के जस्तो पनि लाग्दैन कि मेरो चाहिँ भनाइ यही हो। तर होला कसैले के भनेको होला, कसैको चित्त बुझेको छैन होला, यति दुःखमा पीडामा आशयमा परेर आएको मान्छेले कहिले पनि कमेन्ट पनि गरेको छैन, नराम्रो बोलेको पनि छैन। होला आफ्नो ठाउँमा व्यक्तिगत अब जस्तै भनौँ न अब आर्थिक रूप अब भनौँ न उहाँको व्यथा बिरामीहरूको अब भनौँ न व्यथा अनुसार अब तोकेको होला त्यो आफ्नो ठाउँमा छ, उहाँहरू मनपर्छ उपचार गर्नुहोस्, मन पर्दैन त जानुहोस्, मेरो भनाइ यही हो। शुल्क कति राख्नु भएको छ? यहाँ त धेरै शुल्कहरू राख्ने गरिन्छ, तोकिने गरिएको छ माताहरू, अब भनौँ तपाईँले पनि तोक्नु भएको छ शुल्क? अब यस्तो मैले तोक्ने यो भन्ने अब तपाईँको यो खबर मार्फत होइन, यो उस मार्फत चाहिँ मैले भन्ने गर्नु भएको छ कि अथवा श्रद्धा स्वरूप भक्तजनहरू आउनुहुन्छ त्यसैमा चाहिँ तपाईँले काम गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ? अब यस्तो मैले अब शुल्क स्वरूप यति भनेर चाहिँ मैले तोकेको छैन, अब उहाँहरूले अब कसरी चाहिँ दिनुहुन्छ त्यो अनुसार चाहिँ म काम गरिरहेको छु। हजुर विशेष त विदेशमा रहने नेपालीहरू जसलाई विभिन्न किसिमको समस्या छ भने तपाईँले यहीँबाट फोन मार्फत पनि उपचार गर्दै आउनु भएको छ? अब फोन मार्फत त हुँदैन, अब सकेसम्म उहाँहरूको जन्ममिति उहाँहरूको चाहिँ हालचालको चाहिँ बिरामी भएको चाहिँ फोटो खिचेर पठाइदियो भने उहाँहरूको नजिकको मान्छेलाई पठाइदियो भने त्यो मार्फत चाहिँ जोखान हेरेर चाहिँ मैले उपचार चाहिँ गर्ने गरेको छु। अब अन्तिम अन्तिममा पनि छौँ हामी, जसरी दर्शकबिन्दुहरूले तपाईँलाई जुन किसिमको माया साथ दिइरहेका छन्, तपाईँले आफ्नो सेवा दिइरहनु भएको छ, केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ?
ठीक छ यो pmb.com खबरहरुलाई हेरेर उहाँहरुले यो भनौं यो च्यानल यो टिभी यो युट्युब लाई हेर्नु भएको छ भने उहाँहरुले मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने 9841 40 90 9841 40 90 9818 0 96 8 92 9818 0 96 8 92 मा सम्पर्क गर्न सक्नु हुनेछ पहिले आमा युलमु बसबारक भन्थ्यो अहिले विश्रान्ति तथा फालफूल बजार भनेर चाहिँ होलसेल तरकारी बजार खोलेको छ त्यहाँ आएर चाहिँ मलाई सम्पर्क गर्न सक्नु हुनेछ धन्यवाद हुन्छ अन्तिममा छौ हामी अब तपाईले विगतमा पनि हामीसँगको अन्तर्वार्ता भन्नुभएको थियो कोही दुखी पीडित गरिबहरु आए गरिब जो पैसा खर्च गर्न सकिदैन सक्दैनन् तर यहाँ उपचार गर्नको लागि आउनु भएको छ भने मैले त्यतिकै पनि गरेको छु भन्नु के छ कोही आउन चाहनुहुन्छ भने के भन्नु ठीक छ अब यति सक्दै सक्दैन अब दुःखमा छ पीडामा छ आशामा छ भने अब त्यो आन्सर उपचार गराउँला हैन होइन उहाँहरुको अब कुनै पनि अब सामानहरु मैले पनि अब सामान किन्नलाई खर्च गर्नुपर्ने हुन्छ कुनै पनि सामानहरु अब खिर्ची मित्रीहरु देखिरे फूल देखि हरेक किन्नुपर्ने हुन्छ अब त्यसमा चाहिँ उहाँहरुले किनेर ल्याइदियो भने उहाँहरुलाई हामीले गर्नुपर्ने कर्तव्य चाहिँ पूरा गराउँला हजुर बस यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुर